हेलो हेलो कस्तो आइरहेको छ मेरो आवाज यार चेक गर्नु पर्यो एकचोटि है अ, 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 अह, ल ठिकै आएर होला होइन अहिले त ल बढाए चाहिँ होइन ओके नट वाट आई वान्टेड टु डु देयर नो सन नो सन के भन्ने यार टास्क म्यानेजर बनाम भनेको एउटा सिम्पल टाइपको हुँदै भएन यार सोचे जस्तो मिल्दै मिलेन अब के गर्ने अब यार Okay, additional properties, function in object properties, function object create भइरहेको छ होइन यहाँबाट त्यो डट मैले के गरेर चाहिँ अरे फङ्सन लिटरल्स यो भइरहेको थियो होइन मैले बुझेको अनुसार चाहिँ H1 गरेर now the things you can change if you think it is wrong in some way गरेर मलाई थाहा छैन यो यहाँ त तल चाहिँ के गर्ने भनेर चाहिँ मलाई थाहा नै भएन कि यो यस्तो हो कि के हो भनेर है अब फङ्सनको एउटा कमेन्ट लेख्दैन होइन FUNC function is also an object object in a way is UNST or you CNST or you set your constructor see in object a function is also an object and AI and OBJ's object is also a function you just need to create a reference OBJ object when you create an OBJ object inside the function होइन हेलो के भइरहेको यो त ओके लाइभमा छु होइन चेक भइरहेछ त ओके म्युजिक बजायो यार अलिकति के भयो यार ब्याकग्राउन्डमा चलिरहेको हुन्छ मैले त के गर्ने यार यत्तिकै बसिराख्ने ए आज गरेँ होइन स्पाइरन वाइटी लाइभमा छैन आज छैन रहेछ त दिउँसो गरेर रहेछ दिउँसो त म सुतिरहेको थिएँ क्या हो के यस्तो सुतिहाल्यो नि This guy's यसको नाम के हो हेर यार name is description however if you cannot get a description will put the whole terminal ill description राख्दिउँला यो चेक गर्न हुन्छ कहिलेका यार मन वा डार्क नाइट यही त हो नि त टाइम लिमिटेड होइन यो होइन यार टर्मिनल एल जिनियस डार्क नाइट हिस्ट्रीमा बसिरहन्छ त होइन युट्युब खोलौँ युट्युब युट्युबमा के भन्दाखेरि ब्याकग्राउन्ड म्युजिक लगाउँ है कस्तो आएको छ ब्याकग्राउन्डमै आएको छ कि मेरो आवाजभन्दा ठुलो आएको छ क्या हो यो त
छैन ठिकै रहेछ ल यतिको ठिकै हो ल भइरहेछ यार के हो ल अलिकति सानो भने यहीँबाट सानो बनाइदिन्छु म होइन ओके नाइस since this function is also an object and an object is a function एउटा सी फंक्सन क्रिएट गरौँ अनि फंक्सनको लागि कन्स्ट्रक्टर क्रिएट गर्न लागेको होइन मैले सी creating a cnst rctor constructor function constructor लाई के राम ल स्कुल गरौँ न है अब मैले प्यारामिटर पास गर्न सक्छु टिआइटिएल टाइटल एज अ प्यारामिटर र मैले यसको नेम चाहिँ के गर्न सक्छु स्कुल हेलो हेलो स्पाइडर बडी वेलकम टु द स्ट्रिम यार के गरेर हो मैले तिमीलाई हिजो उसै हटाउन बिर्सेछ नि त यार मोडरेटर हटाउनै बिर्सेछ नो लङ्गर स्ट्यान्डर्ड मोडरेटर फर च्यानल ल खै त अनि यार तिम्रो लाइभ त देख्दिन त यार के हो नेम गर्न सक्छु म टाइटल यसरी राख्न सक्छु होइन अब मैले यसलाई क्लोज गरेँ भने मैले यसलाई एउटा रेफरेन्स अब्जेक्ट बनाउनुपर्छ भर्खर त्यो अब सुरु ए ल ल यार गर्दै गरेर आफलाई नुब भन तिम्रो बानी चुतिया भन्छौ तिमी पनि टाइटल रेफरेन्स क्रिएट गर्नु पर्यो होइन म कन्स्ट गरेर बनाऊँ है ल नुब ल ल यार तिमी चाहिँ खत्रै प्रो भए जस्तो कुरा गर्यौ त मैले त गेम पनि खेलेको छैन यार रेफरेन्स गर्नु पर्यो होइन मैले स्कुलको लागि रेफरेन्स एफओबिजे इक्वल्स टु मैले त न्यू लेख्न पर्यो होइन अनि यता स्कुलको नाम चाहिँ के हो एसएमटी नै लेखिदिउँ ल रेफरेन्स क्रिएट गर्यो अब म रेफरेन्स ओबिजे डट नेम गरेर यसरी गर्ने भने चाहिँ डट एलओसी यस्तो गऱ्यो भने चाहिँ अब यसले नेम प्यारामिटर एसएमटी भइरहेको छ त्यसले चाहिँ पास गरिरह्यो होइन यस्तो एज अ कन्स्ट्रक्टर क्रिएट भइरहेको छ होइन CNST RUCT constructor TSOD constructor method चाहिँ function CSOL school गरे हैन no parameter pass अब मैले title गरे अब म यता एउटा फंक्सन दिन सक्छु है यसलाई के भन्ने त भन्दाखेरि फंक्सनमा के राख्ने भन्दाखेरि चाहिँ अर्को फंक्सन के क्रिएट गर्ने language है ना inheritance scripting child म कता हेरेर चाहिँ inheritance script object prototypical inheritance in JavaScript what I mean by object based inheritance object based inheritance was equals to new child employee dot fun1 equals to function गरेर console.log गरे हैन once the constructor function is created then you can create an object that constructor function and attach as many functions as you want for a better understanding of this please have a look at the below image as you can see in the below image first we create an object to the employee constructor function and to that object child employee1 we attach one function called fn1 fun1 dot fun1 equals to function as a inherit गरे जस्तो भएन यो you can create as many as child object you want for example you can create another child object to employee and you can यस्तो गरेर चाहिँ मैले इनहेरिट गर्न मिल्छ हैन सिम्पल इनहेरिटेन्स जस्तो भयो चाहिँ एक्जाम्पल यसले फंक्सन भन्ने एउटा कन्स्ट्रक्टर बनायो ए फंक्सन एम्प्लोइ भन्ने कन्स्ट्रक्टर बनायो र यो ब्याकग्राउन्ड म्युजिक यार डिस्ट्र्याक्ट गर्ने त्यसले त यार
डिस्ट्र्याक्ट हानिरहेछ यार के हो यस्तो नर्मल इनहेरिटेन्स भनेपछि फन वानले यसको इनहेरिट गर्यो होइन नेम इनहेरिट गरेर आर्ग्यु हाल्यो अनि फङ्सन वान गर्यो होइन यस्तो के दिन्छ फङ्सन वानको के छ नेम छ त्यसको कम्पनी भन्ने छ होइन एउटा कन्स्ट्रक्टर छ त्यसको चाहिँ एफएन फङ्सन वान गरेर चाइल्ड इम्प्लोइ वान गर्यो चाइल्ड इम्प्लोइ टू गर्यो इम्प्लोइको दुईवटा ऊ बनायो के बनायो भन्दाखेरि अब्जेक्ट क्रिएट गर्यो दुईवटा र इम्प्लोइ चाइल्ड इम्प्लोइ वान डट एफएन वान फङ्सन वान भित्रको फङ्सन इन अ वे फङ्सन इनिसियलाइज गरिरहेको छ त्यसमै चाहिँ नेम हालिरहेको छ नेमलाई फङ्सन वान फङ्सन गरेर नेम प्रिन्ट हालिरहेको छ यहाँ माथिको यो चाइल्डले फन वान भन्ने चाइल्डले कन्स्ट्रक्टरले इम्प्लोइको एट्रिब्युट्सहरू इनहेरिट गरिरहेको छ होइन इन अ वे सिम्पल वेमा गर्दाखेरि चाहिँ र इनिसियलाइज गर्दाखेरि चाहिँ त्यसले लिइरहेको छ भनौँ न इनहेरिट गरेर युज गरिरहेको छ यता गएर चाहिँ प्रिन्ट हालिरहेको यो त नर्मल in JavaScript we don't have class based inheritance we have the object based inheritance that is we will create an object and to that object we can add new function and properties for a better understanding please have a look at the following diagram object 2 object छ object 1 छ object को inherit गर्ने object 1 ले new method add properties new favor object how to add multiple function in object based inheritance simple is the data structure object yeah something like that I guess here ChatGPT खोला यार object के बारेमा भने यार object अलि पाखे लागिरहेछ है नर्मल सिन्ट्याक्स गरिरहेको छ हैन की को फर्ममा लिएर आउँछ यसले भ्यालु हाल्यो नर्मल अब्जेक्ट क्रिएसन गर्यो डट नोटेसन अब्जेक्ट नेम डट की गर्यो यस्तो गरेर लिन मिल्छ है प्रपर्टिज पनि भन्छ त्यसलाई की को साट्टा हैन ओके साउन्ड ठिकै रहेछ एड न्यू प्रपर्टिज गर्यो भने नर्मल यसरी एड गर्न मिलिहाल्यो की डट इक्वल्स टु न्यू की अपडेटिङ प्रपर्टी डिलिट गर्नको लागि डिलिट छ hint on object property objects are useful for store related data in structured way like user profile products or tasks I'll explain more about object objects medal मंगलबार बस्नुहुन्छ भन्नुभयो के भने मंगलबार छैन के माथि ए हो ल मंगलबार भेट्नु बसे त काठमाडौँ आएको बेला हुन्छ मैले खादैन तिमीले घाटा ठीक छ दाइ म खान्छु नि त तपाईको सट्टा अर्डर मात्र गर्नु न हेलो प्रशान्त सुते वेलकम टु द स्ट्रीम थ्यांक यू सो मच फर जोइनिङ लेट्स हैव सम फन इंटरैक्टिव स्ट्रीम लेट्स गो फर 10 लाख सेट गाइस यसो मोबाइलबाट हेर एकचोटी मोबाइलबाट हेर नि एड आउँछ फेरि मेरोमा त आएन त हेर दादा एकछिन आउँछ होला एकै कुरा एडमा आउँछ हिजो अस्तिको स्ट्रिममा $0.07 कमाएछु दाइ हजुर अस्तिको भिडियोमा $0.07 कमाएछु के त्यो एड आएर कति तिमीसँग थियो उयो के भन्छ त कति पैसा कति भइसक्यो हेर्दैछ ए त्यो त त्यही हो दाइ सुपर च्याट $18 थियो $18 नै छ स्किप गरिदिउँ रे हुन्छ स्किप गर्ने अप्सन आयो नि गर्दा नि भइहाल्यो त स्किप गरेर के फरक पर्दैन
ल गरिदिउँ न यही होइन के गरेर चाहिँ युजिङ अब्जेक्ट लिटरल्स मस्ट कन भयो युजिङ न्यू अब्जेक्ट यसरी अब्जेक्ट क्रिएट गर्ने एक्सेसिङ अदर प्रपर्टिज यसरी डट नोटेसन गर्ने भयो ब्राकेट नोटेसन भइहाल्यो एडिङ अ न्यू प्रपर्टी एड गर्ने अपडेटिङ एन्ड एक्जिस्टिङ प्रपर्टी अपडेट गर्न पाइहाल्यो नेस्टेड अब्जेक्ट object inside object can contain other object to represent complex data marks भयो math यस्तो गरे एक्सेस गर्नलाई चाहिँ डबल डट नोटेसन युज गर्न पायो र बक्स ब्र्याकेट युज गर्न पाइन्छ यसमा object can contain other objects to represent complex data यस्तो गर्न पायो डबल डट नोटेसन गर्न युज गर्न पाइहाल्यो हैन object method function inside object function युज गर्न पायो र ग्रेड गरेर यसरी इनिशियलाइज पनि गर्न पायो हैन ओए यसलाई मेरो नाम थाहा रहेछ नि त मेरो नाम युज गर्दा डाइरेक्ट यार कस्तो यु क्यान लुप थ्रु मेरो नेट नचलेको हो चल रहा था iterating over objects for key गरेर portion let key in person iterating over objects भने चाहिँ कस्तो हो let key in person अनि key भयो हैन त्यसले key in person भनेपछि सबै अब्जेक्टहरुको डाइरेक्ट एकचोटी प्रिन्ट हुन्छ storing object in an array storing objects in array गरेर product भन्ने एउटा array भइहाल्यो अनि यो भित्र चाहिँ अब्जेक्ट्सहरु स्टोर भइरहेको छ हैन मल्टिपल अब्जेक्ट्सहरु स्टोर भइरहेको छ यो चाहिँ मैले हेर्नै छ है हिन्ट and objects in real project objects are used to store structured data like user products and tasks apis return data in JSON format which is based on objects are used in game development e-commerce and user authentication okay I guess यति हो ठिकै हो ल यति भएपछि त भइहाल्यो नि हैन अब्जेक्ट्स स्टिल यता कमेन्ट राख्दिनु एउटा है यहाँ कमेन्ट कसरी लाग्छ यार હવે कमेन्ट कसरी लाग्छ comment still not learn beer probably the way with purity seed projects and all साइडमा देखिन यसरी नर्मली देखिन पर्यो नि त हैन commented moment objects the keyboard this keyboard why about this keyboard objects मा this keyboard भन्ने हैन यो त आयो भन्दै नै हुन्छ हैन this पेज गरम this keyboard in JavaScript this keyboard refers to the object that is executing the function its value depends on how and where it is used this inside an object method refers to the object itself the alone global scope this when this is closed it refers to the global global object in browser this refer to window in strict mode use strict window object this inside a function in regular function this depends on how the function is called it is called global scope output के दिन्छ सो गर्दाखेरि output window object in browser unless it is in strict mode गर्दाखेरि this गर्दाखेरि window object this in arrow function this dot name गर्दाखेरि चाहिँ arrow function भित्र भएको name लाई कल गर्छ हैन त्यसले output hello undefined
undefined this किन this arrow functions do not have their own this they inherit this from surrounding scopes. Here this dot name is undefined because arrow function do not bind this to the object. Use regular function inside an object. लेट्स गर हैन यसलाई गरिरहेको छैन कि फंक्सनलाई कल गर्न खोजिरहेको छ त्यसलाई दिस इन इभेन्ट फी लिसनर बटन डट अन क्लिक गर्दाखेरि फंक्सन रन हुनु पर्यो दिस गर्दा रिफर्स टु द बटन एलिमेन्ट एरो फंक्सन डु नट बाइन्ड दिस टु एलिमेन्ट बटन एलिमेन्ट भन्नु पर्यो हैन दिस इन द कन्स्ट्रक्टर्स object creation. In constructor function, this refers to new object being created. New object being created. This is real function used in object method to access object properties. Using event has to refer to the clicked element used in constructor and classes to create a multiple instances of an object. Multiple instances of an object. This so yeah, this keyboard this keyword is can be used when you want to point at the main object object for the PROP property or key. For example, in CTI function objct code function के गर्नु पर्यो मैले एउटा कन्स्ट्रक्टर बनाउनु पर्यो हैन this this ky this key गरे मैले this गरेर मैले यो बनाए हैन अब मैले यहाँ के गर्नु पर्यो name equals to this dot name equals to Prashant गरे this dot के गर्नुपर्छ HOPVIES म के गर्छु भन्दाखेरि अब्जेक्ट नै क्रिएट गर्छु किनकि मैले त्यो क्रिएट गरिरहेको छैन है hobbies equals to मल्टिपल हबिजहरु हुन सक्छ हैन गेमिङको हबिजहरु this dot gaming equals to this dot gaming फेरि INTEREST interest level भनेको थाहा छ interest INTEREST LBL very interested this MUSC every say CPN or every type of music this studio this studying is close to none अब मैले यो गरेर एक्सेस गर्नको लागि चाहिँ के गर्न पर्यो भन्दाखेरि लेट हैन const use गरेर myself भन्ने भनौं न है employee SELF myself my SELF equals to new by SELF no parameters passed my SELF CNSOLE dot log गरेर myself dot name गर्यो भने आउटपुट के दिन्छ PUT आउटपुट इक्वल्स टु प्रशान्त हैन PUT आउटपुट दिने भएले
प्रोत्साहन दिने भयो यसलाई अब मैले console.log गरेर के गरे भयो self myself dot terest lpl dot gaming गऱ्यो भने कति दिनु पर्यो यसले out put आउटपुट कति आउनु के आउनु पर्यो very interested किनकि मैले अब्जेक्ट क्रिएट गरिरहेको छु हैन यसलाई मैले दिस दिन नि पर्दैन के यो यसले दिस दिन पर्दैन in this key or PROPRT web property this POINTS points towards the function myself this is the case of nested object created in this particular property this will be INTS points to the parent object point to the object created which is INTEREST LVL यस्तो भइरहेको छ हैन this is to access the obj object inside the obj inside the function object inside the function object you can use the dot notation two times notation 2 times करे है ना in any real general you can say that this will be a point to towards the object of the elements object of the element of the answer it is it is used in inside FNCF functions with objects and even int and even lst any ls listeners lst and list any ls listeners because in the case of it this will point to the obj object of the object of the element and with at
is attached to behavior? Probably. Dot history slash history dot utl totally show if the details are yet here entirely how IDSC got a created here. Slash need some changes a bit later on. त्यसको हैन इभेन्टमा पुग्यो हैन इभेन्टहरु के छ अब त्यसमा है स्ट्रिङ मेथड एरे सेपरेटर मैले त हायर अर्डर फंक्सन भन्ने चाहिँ के हो हेरेकै छैन है चाहिँ हायर order फंक्सन हायर अर्डर फंक्सन भनेको चाहिँ के हो अब हायर अर्डर फंक्सन a function as argument. A function can receive another function as parameter. Function returning function has always passed say by callback use गरिरहेको छ हैन create गरेर प्रशान्त गरेर say by गरेर as a callback लिइरहेको छ हैन अनि callback मा call भइरहेको छ यताबाट फेरि say by भने अनि goodbye. Hello Spyron. चुतिया तिमी चुतिया मरेपछि चाहिँ नुब बनाउगो छटमा छ त्यो त्यसले अटो यो हुँदैछ Hello guys, welcome to the stream guys. Thank you so much for joining. Let's have some fun interactive so process argument गरेर पास गरिरहेको छ हैन फंक्सनमा चाहिँ अनि function returning function can return another function मरेपछि नुब भन्न आएको नि यस कस्तो थाहा भइदियो यार प्रशान्त यता उ गरिरहेको छैन function can return another function multiplier factor गरिरहेको छैन let double equals to multiplier to double गर्ने छैन एउटा double multiplier 2 गरेर त 2 लिइरहेको छ return function number return function number into factor number भने चाहिँ यो factor 2 हो 2 into factor output 10 double 5 multiplier 2 double multiplier 2 ले चाहिँ यता ल्यायो हैन अनि 2 स्टोर भइरहेको छ double 5 गर्यो 5 लो यसले 5 लिइरहेको छ यसले त्यस्तो map built-in higher order function JavaScript provide higher order function like map to transform each element in an array filter returns any element that pass a condition reduces an array to a single value hint higher order function real project use and callback event handling and function programming common in array operators like filtering on transforming data help make code more reusable and readable को त थाहा भएन reusable चाहिँ धेरै छ होला यस्तो हैन यसलाई म पेज के अच्छा higher order function it is when you pass a function as parameter to another function for logical or other operator other operation as operation callback parameter
as other function. It is used to NCRES increase के भन्छ त्यसलाई reusability भन्छ क्या हैन common errors like filtering transform data used in callback and event handling and functional programming. It is used in event SND handling callbacks and FNC, TIO and PLC array programming for XA and PLA for example पेज गरौँ हैन ए पेज हैन यार कोड लेख्ने कोड डिलिट स्ल्याश कोड गरे हैन अब मैले इभेन्टमा एउटा फंक्सन क्रिएट गरे के गर्ने भन्दाखेरि MUL भन्ने हैन फंक्सनमा चाहिँ मल्टिप्लिकेसन एडिडी एड भन्ने एउटा फंक्सन छ र मैले डेटा लिए एउटा इन्टिजर भ्यालु लिए हैन अब मैले रिटर्न अब मैले के गरे भन्दाखेरि let c equals to a into a into a गरे अब मैले mul हैन add गरे एड गरेर मैले a लाई पठाइरा छु हैन अब मैले एज अ यो फंक्सनलाई mul भन्ने फंक्सनलाई कल गर्दाखेरि चाहिँ के गरिरहेको थिए मैले एउटा फंक्सन क्रिएट गर्ने फंक्सनको नाम के गर्ने फंक्सनको नाम के राख्ने भन्दाखेरि फंक्सनको नाम चाहिँ के राख्ने भन्दाखेरि PROG frog भनेर राखे हैन मैले अनि इन्टिजरमा कति भयो 5 पठाए मैले अब मैले PROG FENCTION फंक्सन प्रोग्राम नो प्यारामिटर्स पासको लागि b लिइराको छु मैले यहाँ प्यारामिटर को लागि अब let d equals to b d equals to b a लिइराको छ हैन प्रोग एडिसन b plus b र sol.log के हुन्छ यस्तो गर्यो भने d गर्यो भने एकचोटी रन Shutter. Actually run गर्न मिल्छ यो या गर्न मिल्दैन यार डाइरेक्टली चाहिँ रन गर्न मिल्दैन यार अब म के गर्ने यो फीएस अब मैले यता यसलाई काट्दिए हैन अहिले त काट्दै हुन्छ प्रोजेक्टमा काम गरिरहेछ हैन फाइल मा old objects हो यो के हो यो this keyword higher order function हैन function हो जाम न function.js यसलाई open with live server यसमा खोलिन पर्यो हैन यप यसलाई इन्स्पेक्ट गरम console मा जाम js फाइल भित्र जाम र यो गरम फंक्शन को स्पेलिङ मिस्टेक भइरहेछ यार 10 भइरहेको छ हैन 5 लिएर गयो यसले 5 त लिएर गयो 5 यसबाटै आएको त्यो 5 के हो 10 त्यसबाटै आएको हो 5 लिइरहेको छ हैन यसले prog भनेर लिएर गइरहेको छ प्रोग्राम भनेर लिएर गयो है मल्टिप्लाई भने अनि सी यार सी गर्नु पर्यो मैले 50 यस 5 5 जा 25 25 plus 25 50 गरेर यसले मल्टिपल कलब्याक्सहरु गरिरहेको छ एउटा उसलाई नाइस मेरो नेट नचलेको हो कि के हो यो घुमे भयो त यार भइरहेको छ
आई गेस मेरो नेटै नचलेको होइन, मोबाइलमा नचलेको भनौँ यार। होइन पज भएको यो, पज भएको छैन, स्लो भयो त के हो? ओके मैले यो चलिरहेको छ, फङ्सन मिलेन, फङ्सनको नाम मिलिरहेको थिएन है। के हो यार, ल्याग गरिरहेको मेरो? अड्किरहेको छ यार, के हो यस्तो? स्लो भइरहेको छ यो, किन हो यार? किन हो यो? मेरो फेरि कस्तो साइकको हान्छ अब। नेट नचलेको हो र? नेट चलिरहेछ त, चलिरहेछ त यार, के हो यस्तो? भइरहेछ त्यो त, कता गयो? एकछिन आइरहेको छ, स्ट्रिम हेल्थ ठिकै आइरहेको छ। चलिरहेछ यार, चढ्दै। ओके फङ्सन के भन्छ अरे, हायर अर्डर फङ्सन भन्छ होइन, हायर अर्डर फङ्सन। अच्छा जे हायर अर्डर फङ्सन, दिस इज, मैले आउने यहाँ त आउँदैन, म नोसनै खोल्छु होला अब। नोसनमा लेखिसकेँ होइन, नोसनमा भयो भने त भइहाल्यो त। हायर अर्डर फङ्सन भने एज अ अब्जेक्टलाई म उसै गरिदिउँ है, यसलाई म यसको ब्याकग्राउन्ड कलर रेड राखिदिन्छु। अब्जेक्ट्स दिस किबोर्ड भइहाल्यो होइन। अब म इभेन्टमा गइरहेको छु, स्ट्रिङ स्ल्यास मेथड, स्ट्रिङ नम्बर, म्याथ प्रोपर्टिज, मेथड एरेकोमा स्ल्यास मेथड्स, एरेको मेथड्सहरू, स्प्रेड इन फ्रेटर्स, रेस्ट प्यारामिटर, के हो यो, डिस्ट्रक्चरिङ, सेट्स कलब्याक्स फर इच, म्याप्स एन्ड मेथड, फिल्टर, रिड्युस, क्लासेस, डेटा, त्यसपछि डोममा आउनु पर्यो है। यति बाँकी छ यार, अझै के गर्ने यार? यो पढ्दा पढ्दा त यार जुनै नसक्छ क्या। जेसन त लास्टमा छ यार, अझ जेसन त मैले हेर्न खोजिरहेको थिएँ अघि यार। नोड लिस्ट, क्लास लिस्ट, ट्राभर्सिङ एडिटिङ एचटिएमएल थ्रु, एडिटिङ एचटिएमएल थ्रु जेस डोमको हो यो? व्हाट द फक, मैले त भर्खरै गरिरहेको छु त यो त। म्यानुपुलेटिङ एचटिएमएल एलिमेन्ट्स, यो नि मैले गरि नै रहेको छु भने हुन्छ यार। क्लासेसहरू के युज गरेर होइन, एट्रिब्युट मेथड्स, जिन्दगी के हो यस्तो? भएन नि, धेरै टाढा भयो, म के गरिरहेको छु? केटाहरूको गीत हो यो?
के गरिरहेको यार यसले in other words, the option modern was freedom that terrible board inscribes. Storm is the motivated principle without sources. ChatGPT हानेको के गर्छ यार काम छैन यार काम छैन त्यस्तो युट्युब हेर्दै बस्ने यार म झ्याउलाइसक्यो यार आज त अति यार डिमोटिभेट भयो यार यो त्यो उहरू हेरेर अनि के हो यो कुन मान्नु हो यार डीको स्लेप ट्रान्सिएन्ट ए यो त मैले हेरिसकेँ होइन Adventurers arrives at the city of Harbor, which holds a mysterious portal leading to a world of terrifying monsters and treasure. The party buys decoy slaves to use them as fodder to distract monsters. One of the slaves is named Elpan. यप मैले हेरिसकेँ यार यो They are attacked by यार काम छैन इट इज काम छैन यसलाई म उ गरिदिन्छु यार यस्तो गर्न परेन अब चाहिँ ठ्याक्क ब्याकग्राउन्डमा यो आउँछ मेरो आवाज चाहिँ उसै हुन्छ गीत बजाउनु पर्यो यार झ्याउला यत्तिकै गर्न मिक्सेस चाहियो मलाई केही हनुमान काइन्ड ओल्ड खाने I guess we will never know. इभेन्टहरु के छ भन्ने हैन की अफ इभेन्टहरु यसमा चाहिँ अलिकति ध्यान दिन पर्छ यार मैले अलिकति इभेन्ट डट css IV console मा जाँदै के छ भन्दाखेरि चाहिँ अन क्लिक भयो माउस इभेन्टहरु भयो हैन डीवी क्लिक भनेको चाहिँ थाहा भएन मलाई डीवीएल क्लिक भने चाहिँ माउस ओभर माउस भने चाहिँ होभर होला माउस आउट भनेपछि चाहिँ गएपछि क्लिक गर्दाखेरि के हुन्छ की डाउन की अप की प्रेस कीबोर्ड इभेन्टहरु फ्रम इभेन्टहरु सबमिट चेन्ज फोकस र ब्लर भनेको के हो थाहा भएन विन्डो इभेन्ट भनेको लोड रिसाइज स्क्रोल गर्दाखेरि के हो नि रिसाइज गर्दाखेरि के गर्ने र लोड गर्दाखेरि यो प्रोबेबली उ गर्दाखेरि काम लाग्छ होला हैन के भन्छ त्यसलाई रेस्पोन्सिभ बनाउँदाखेरि ह्यान्डलिङ इभेन्ट्स देयर आर मल्टिपल वे टु ह्यान्डल इभेन्ट इन जावास्क्रिप्ट इनलाइन इभेन्ट ह्यान्डलिङ यतिको ठिक छ ल इनलाइन इभेन्ट भनेपछि चाहिँ नट रेकमेन्डेड यसरी दिन allowed error windows or error event not recommended using on click properties on click गर्दाखेरि चाहिँ एउटा फंक्सन रन गर्ने यो त मैले युज गरि नै राछु एड बेस्ट प्र्याक्टिस भनेको चाहिँ यो रहेछ हैन म यता एड
फंक्सन रन गर्न सक्छु फंक्सन कल गर्न सक्छु एड इभेन्ट लिस्नर गरेर यहाँ चाहिँ अब इभेन्टहरु लेख्न परेन के छ रे क्लिक छ डिभिएल क्लिक भनेपछि म अलिकति यो अलिकति टाइप्स अफ इभेन्टहरु चाहिँ हेर्न पर्छ अलिकति नत्र चाहिँ एड इभेन्टमा चाहिँ के गर्छ अन क्लिकमा एउटा फंक्सन रन गर्छ यसले यहाँ फंक्सन भइराको छ हैन त्यसलाई टगल गर्न मिल्छ हैन त्यसको प्रोपर्टिज एट्रिब्युट्सहरु हेर्न पर्छ भने बेस्ट अफ एड इभेन्ट बिकज इट अलाउज मल्टिपल इभेन्ट ह्यान्डलर्स इट क्यान बी रिमूव विथ लिस्नर्स इभेन्ट अब्जेक्ट भनेको के हो event object contain information about the event logs the click event event dot target event यो इभेन्ट भन्ने अब्जेक्ट भयो एउटा प्यारामिटर जस्तो प्यारामिटर हो हैन हो इभेन्ट refers to element that trigger the element remove an event listener click गर्दाखेरि नै greet आउँछ हैन hidden event in real project used for user interaction button form menus using game development key process selects movement of variable form and types of event explain more about types of event explain about action to happen using interactions mouse event also and fires an element and click fires and when element is double click okay double click पनि हुँदो रहेछ हैन ल double click okay mouse turn fires when a mouse button is pressed mouse up mouse button is released fires when the mouse moves over an element mouse over गर्दाखेरि चाहिँ fires when the mouse event enters an element fires when the mouse leaves an element mouse out mouse over mouse move mouse up mouse down dvl click र on click मात्रै छ हैन एड इभेन्ट लिस्नर्स मा फंक्सन रन गर्छ मल्टी लाइन फंक्सन युज गर्न सक्छ कीबोर्ड फंक्सन गर्दाखेरि चाहिँ कीबोर्ड डाउन फायर when the keyboard is when a key is pressed down when a key is released की गर्दाखेरि चाहिँ कस्तो की प्रेस की डट इभेन्ट डट की document dot add event listeners give the pressed key यसले लाइक लिटरली जुन की पनि प्रेस गरे पनि हुन्छ यसमा यो डकुमेन्ट भने केही छैन है कता आयो फंक्सन What the hell? के हो यस्तो खतरा सब दिँदो रहेछ त यार टार्गेट गरेको है मैले टार्गेट युज गर्दा छु यता इभेन्ट डट की युज गर्दा रहेछु What the hell? ल यस्तो खतरा रहेछ त नि यो चाहिँ सही हो यार अन क्लिक इभेन्ट गर्दाखेरि चाहिँ यदि यो हो भने चाहिँ यस्तो कर यस्तो हो भने चाहिँ यस्तो गर्न खतरा हुन्छ त्यसले यार यो चाहिँ सही लाग्यो मलाई यार अन क्लिक इभेन्ट के भन्छ इभेन्ट डट की गरेर चाहिँ यसले दियो हैन इभेन्ट प्रेस गर्दाखेरि म यसलाई डाइरेक्ट सीएस कन्सोल डट लग गर्यो हेलो बोय ल भाइ यसलाई एकछिन गरौँ अन क्लिक मा यसले अब हेलो बोय नै दिने भएन ओके सही हो यसमा चाहिँ अब मैले अन क्लिक इभेन्टमा इफ के गर्छ त यसलाई कन्सोल डट लग हटाएर लेट key1 equals to यस्तो गरे भने चाहिँ अब मैले key1 equals to केमा लिन्छ भन्ने अब 9
अनि इन्टिजरमा लिन्छ कि स्ट्रिङमा लिन्छ भने हैन 9 हो भने चाहिँ console.log कर ल हेलो अनि रन गर हैन 9 ओके यसले 9 चाहिँ उसमा लिन्छ हैन अब मैले p गरे भने चाहिँ एज अ स्ट्रिङ लिन्छ कि के हो यो ओके एज अ स्ट्रिङ एज अ nope as a is not defined यसलाई स्ट्रिङमा लिइराको छ नम्बरहरुलाई चाहिँ इन्टिजरमा लिँदै रहेछ नत्र टेक्स्टहरुलाई चाहिँ स्ट्रिङ भ्यालुमै लिँदै रहेछ what about it's ft shift value shift is undeclared wait यता यस्तो गर्यो भने चाहिँ यस एजको के गरिरहेको छ सबै उ गरिरहेको छ हैन के सेन्सिटिभ भन्छ ओके what about सिम्बल्सहरु के गर्छ यसले एज अ स्ट्रिङ लिइराको हो ओके सिम्बल्सहरुलाई नि एज अ स्ट्रिङमा लिइराको छ ओके सिम्बल्सहरुलाई पनि यसले स्ट्रिङ भ्यालुमै लिइराको छ हैन यो चाहिँ एक्चुअलीमा नाइस कुरा भयो हैन ओके यो चाहिँ खतरा लाग्यो मलाई यार की इभेन्ट्सहरु चाहिँ खतरा हो के इभेन्ट यो चाहिँ सयला इभेन्ट कीबोर्ड इभेन्ट चाहिँ मलाई की प्रेस first when the key is pressed using key down instead use key down instead first when key is released छोडेपछि चाहिँ बल्ल हुन्छ हैन form इभेन्टहरु fire when the form is submitted fire when an input field value changes change भन्ने पनि हुँदै रहेछ हैन डट चेन्ज वाला change input field value is changed first when an input field is selected focus र उ गरिरहेछ हैन एड इभेन्ट गर्दाखेरि this my form भनिन्छ डकुमेन्ट एड इभेन्ट लिस्टनर अहिले has submit भन्ने फंक्सन इभेन्ट यो सबमिट भएपछि फंक्सन यो फंक्सन रन गर्छ prevent form submission prevent default form submitted window event first when the page has fully load resize when the browser window is resized scroll first when the user scrolls the page so say as a scroll animations हरु हाल्नलाई चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ चाहिन्छ होला हैन त्यो चाहिँ हेर्नै पर्छ के आज धेरै बेर हुँदैन होला यार आज त टाइट detecting window resize clipboard event copy file when the user copying is disabled prevent default copy गर्न लाग्दाखेरि copying is disabled भनेर आउँछ हैन cut first when the user cuts text drag and drop event drag start fire when drag starts drag fires when dragging drag and drag stops enter events in real project mouse event used for function button menu keyboard event used for shortcuts form builder and games form event help with validating user input window event manage responsive design and page behavior drag and drop is useful in file upload in UI interaction टाइट यार यो कस्तो इभेन्टहरु चाहिँ अलिकति प्रब्लमेट सम्झिन गाह्रो हुँदै रहेछ यार
event हैन स्ल्यास इभेन्ट पेज क्रिएट गर्न यार स्ल्यास पेज क्रिएट गर हैन event event चाहिँ के छ भन्दाखेरि there are multiple event in JS which are के भन्छ त्यसलाई intersected and they are भनौँ हैन one dot mouse event हरु के छ mouse event हरु के छ click छ mouse event छ click छ FOC US focus click र focus त्यसमै हैन focus केमा हो focus types of event mouse out छ mouse over छ DVL click छ हैन DVL select click on run a function function on click run a function on double click के छ mouse over hover effect गरौँ हैन mouse out भन्ने छ हैन mouse out छ mouse out गर्दाखेरि चाहिँ when the mouse leaves the element on click DVL click छ mouse down mouse move first when the mouse moves over an element यसरी copy paste हाल्दै यार डट केस छ यता कीबोर्ड इभेन्टहरु छ हैन KYBORD EVENT कीबोर्ड इभेन्टहरु छ 3 डट मा के छ फर्म इभेन्टहरु छ फर्म इभेन्ट फर्म इभेन्ट विन्डो इभेन्ट के हो यार durable EVT window event भइहाल्यो 645 dot keyboard event KYBORD EVT keyboard event भयो form event keyboard event हरु की press डाल्दै भन्छ keyboard event form event window event clipboard event CLP 5 dot CLP event drag and drop event
here is drag and here D. क्यों यार इसको 7 dot यति नै हो code add add event listener and it is used to run off function where is sockers. Yeah, let's btn equals vcu get by get element by id button bio btn dot lst ner lst ner lst ner ner listener and add event listener भयो अब मैले यता एउटा के छ यहाँ एउटा एक्सन लेख्नु पर्दैन क्लिक गर्ने फंक्सन रन गर्ने यहाँबाट फंक्सन के गर्छ डट console.log के गर बटन इज क्लिक button is clicked btn to cumulated.k copy paste button 2 भइरहेको छ हैन अब मैले pt यही लेख्दै भए Control C गर्नु पर्दैन है मैले document क्लिक होइन की डाउन छैन की डाउन होइन इभेन्ट कीबोर्ड key down भने key first event dot key गर्न सक्छु मैले है मैले त event dot key त युज गरिरहेको थिएँ मैले ps मा event dot key event.key ले के गर्छ this pair int prints the key which is here is a city dot key point response to the queue which is here is a city which is the the top link the event let's के भइरहेको छ यहाँ मलाई त बटन क्लिक गर्दाखेरि के गर भन्दाखेरि चाहिँ oh shit
के गरिरहेको छु मैले यार आज मलाई यस्तो टेन्सन के भइरहेको छ त्यसै डोलाएर बसिरहेको छु यार बटन टुमा क्लिक गर्दाखेरि के गर क्लिक हुँदाखेरि चाहिँ क्लिक होइन की डाउन की प्रेस हुँदैन माउस आउट क्लिक हान्दाखेरि चाहिँ डबल मैले के गर्छु भनेर थिएँ मैले बिर्सेँ यार बटन क्लिक गर्दाखेरि drag cut paste scroll resize load blur focus change key press key up mouse over ठीक है यार आजलाई यति नै होला यार आजलाई म त अति के भयो यार आजको त आजको लिटरली यतिमै एन्ड गर्न पर्ने भयो यार यसको चाहिँ म भोलि एउटा प्रोजेक्टमा काम गर्न पर्यो हैन भोलिको लागि एउटा प्रोजेक्ट सोच्नु पर्यो है गिभ मी अ visualization I can work on with things with the RDC interested to this topic track the to-do list features adding tags user types or task and clicks add handles by a click event marking task as done click task will toggle its completion status click event remove task delete button will remove a task click event saving tasks store tasking local storage so they this way hint for application add event to handle user interaction use create event and appends are to dynamically add tasks use local storage set time get item to save and load data css start to text decoration I don't know things on DOMY yet and yet DOM will simplify the project idea while still using a simple project with the key presses and locks detect when a key is pressed key down event press display the key pressed in the console detect special key like interspace yeah त्यही गर्न पर्ला केही त बनाउनु पर्ला यार भोलि एउटा दाक मोड र ऊ बनाउनु पर्ला हैन भोलि बनाउनु चाहिँ तर यार आजलाई अति भइराको छ यार के हो के हो यार धेरै नै भइराको छ यार तर यस्तो यार भइराको छैन अलि राइट के भइराको यार यस्तो मैले कन्टेन्टहरु के गरिरहेको छु लाइभमा लिटरली आज हिजो 25 मार्च आज तिम्रो गरे थिए र तिम्रो गरे छैन के यो त रात हिजो देखाएको हैन हिजो गरे 3 आवर यो हिजोकै हो अस्ति भने 1 घण्टा मात्रै अस्ति पनि 1 घण्टा मात्रै गरे त्यो अनलिस्ट गरेर राखेको छु अस्ति 300 गरे थिए तर आई गेस अस्ति 300 हैन यो निको अस्तिको हो एक दिन छोड्दै भइराको छ यार के भएको यस्तो ल आजलाई यति नै यार के भन्ने अब